यति बेला हामीसँग कुरा गर्नको निम्ति विश्लेषक पुण्य गौतमजी हुनुहुन्छ। पुण्य सर नमस्कार। थ्याङ्क यू सो मच, धन्यवाद। तपाईँ सन्चै हुनुहुन्छ? एकदम ठिक छु। अहिले निर्वाचनको प्रारम्भिक मतगणना भइरहेको छ, विभिन्न मिडिया ट्रायल वा एक खालको प्रक्षेपणहरू आइरहेको छ। तपाईँले यो घटनाक्रमहरूलाई कसरी हेरिरहनु भएको छ पुण्य सर? आज यहाँबाट जाउँ त तपाईँ र म। होइन, मैले यो घटनाक्रमलाई नजिकबाट निहालेको छु, केलाइरहेको छु। यो चुनाव वास्तवमा समस्याको थप समस्या बल्झाउने गरी समस्यामाथिको समस्या हुनसक्छ। यो 84 को चुनावलाई 82 मा सार्नु सुनियोजित प्रपञ्च थियो। वास्तवमा यो चुनावलाई स्वीकार गर्नु हुँदै थियो, किनभने गैर संवैधानिक सरकारले थोपरेको चुनाव स्वीकार्न काङ्ग्रेस एमाले लगायतका लोकतान्त्रिक शक्ति बाध्य थिएनन्, राप्रपाहरू बाध्य थिएनन्। यो रासपालाई अलरेडी जिताउने कुरा तय गरेर सेटिङमा गरिएको चुनाव थियो। किनभने सुशीला कार्कीलाई आज सबैले ओहो नेपालको आमा धन्यवाद भनेका छन्। बालनले भनुन् छुट्टै कुरा, तर हामी बहकिनु हुँदैन। सुशीला कार्की भनेको जेनजीको मोमेन्ट हाइज्याक गरेर बनेको सरकारको मुखिया हो र उहाँको उद्देश्य भनेको रासपालाई बहुमत दिलाउने खालको चुनाव सम्पन्न गराइदिनु थियो। त्यसकारण यो सेटिङमा भएको छ। सेटिङमा कसरी भएको हामी आशंका गर्छौँ भने हिजो 3 बजीसम्म 30% मात्रै मतदान सम्पन्न भएको सूचना जारी भएको थियो। अचानक 5 बजेभित्र कसरी 60% मतदान सम्पन्न भयो? यहाँभित्र रहस्य के छ? एउटा कुरो। दोस्रो कुरो, सौरभले उहिले भनेका थिए कि यो चुनाव सिर्फ धोका हुनेछ, यो चुनावबाट तिनैलाई जिताइनेछ, जसले हिजो सिंहदरबार जगाउन सर्वोच्च जगाउन भूमिका खेले, तिनलाई सुनपानी छर्किन र राष्ट्रवादीहरूलाई देशभक्तहरूमाथि बुलडोजर चलाएर सोत्तर पार्न चुनाव गरिँदैछ, यो नौटङ्की मञ्चन हुँदैछ भनेर भनेका थिए। र उनले अर्को गम्भीर आशंका के गरेका थिए सौरभले भने बाक्सै साटेर पनि, सेनाको नियन्त्रणमा बाक्सा हुन्छ, त्यो साटेर भने पनि बहुमत रासपालाई दिलाइन सक्छ भनेका थिए। आज त्यतैतिर गयो। कसरी यो भयो? एउटा गम्भीर आशंका। समानुपातिकको मतपेटिका खोल्न बाँकी छ, तर पूर्वानुमान त गर्न सकिन्छ, प्रत्यक्ष जस्तै समानुपातिकमा पनि 70 हुने सम्भावना छ। अनि अर्को कुरो, इन्ट्रेस्टिङ कुरो, हिजो चुनाव हुँदा नहुँदै अमेरिकाले एउटा विज्ञप्ति दियो। अमेरिकाको विज्ञप्तिमा सुरक्षा साझेदारी गर्ने, समृद्धि र विकासको निम्ति सेक्युरिटी कन्सर्नमा पनि साझेदारी गर्ने भनेको चाहिँ हामीले जो आशंका गरेका थियौँ नि, जस्तो 15औं दलाई लामा नेपालमा घोषणा गर्ने, दलाई लामाको हेडक्वार्टर नेपाल सार्ने, नेपाल मार्फत तिब्बतलाई फ्री गर्न, मुक्त गर्नको लागि चलखेल गर्ने यहाँ प्रपञ्च हुनसक्छ। फ्री तिब्बतको मालताल यहाँ तयार हुनसक्छ र नेपाल भूराजनैतिक द्वन्द्वको भुमरीमा जाकिन सक्छ भनेर हामीले जो पूर्वानुमान गरेका थियौँ, त्यसै गरी अब एसपीपी पास गर्ने गरी, स्टेट पार्टनरसिप प्रोग्राम पास गर्ने गरी खेलोमेलो त हुँदै छैन। म चाहन्छु मेरो अनुमानहरू गलत हुन्, हाम्रा पूर्वानुमानहरू फेल खाउन्, उनीहरूले शान्ति स्थिरता विकासको कोर्स लिउन् र उनीहरू विदेशी दलाल नबनुन्, हामी यो चाहन्छौँ। तर तथ्यहरूले त्यो देखाउँदैन। तथ्यमा तपाईँले के भेट्नुभयो त्यस्तो जस कारणले चाहिँ अहिले प्रारम्भिक रूपमा अग्रतामा रहेका दलहरूलाई तपाईँले आरोप लगाइरहनु भएको छ? होइन, जस्तो तपाईँलाई एउटा भन्छु, युनाइटेड स्टेट्स अफ अमेरिकाको एम्बेसी अफ नेपाल, युएस एम्बेसी नेपाल भनेर जो अहिले विज्ञप्ति हिजै आएको छ, यो विज्ञप्तिमा के रहेछ अलिकति पढेर सुनाइदिनुहोस् त। यहाँ के लेखेको छ भने कङ्ग्रेचुलेसन टु द पिपल अफ नेपाल अन होल्डिङ इलेक्सन्स। We look forward to working with the incoming government on shared goal of prosperity and security for both our countries। अर्थात् उसले के भन्यो भने निर्वाचन सम्पन्न भएकोमा नेपाली जनतालाई हार्दिक बधाई। आगामी सरकारसँग हाम्रो दुवै देशको समृद्धि र सुरक्षा सम्बन्धी साझा लक्ष्यमा सहकार्य गर्न उत्सुक छौँ। समृद्धि र सुरक्षा पनि भनेको छ। उसले सेक्युरिटीको कुरा गर्ने बित्तिकै एमसीसी त उसले अलरेडी पास गराइसकेका छ। अब एसपीपीको लागि ब्याकग्राउन्ड बनाउँदैछ। हुनसक्छ त्यो स्टेट पार्टनरसिप प्रोग्राम भनेर एसपीपीकै रूपमा नआउला अथवा आउला, त्यो बेग्लै कुरा। जेसुकै भए पनि एसपीपी लेभलकै सम्झौता गराएर नेपाललाई इन्डो पेसिफिक स्ट्राटेजीको हिस्सा बनाउने उसको दाउपेच छ। किनभने इरानमा मध्यपूर्वमा भएको लडाइँको कुरा पनि हामीले हेरेका छौँ। भन्नाले नेपाली जनता जति छिटो गल्ती गरेका छन् चुनाव मार्फत, त्यति छिटो पछुताउनु पर्ने हो कि यहाँ विदेशी सेना आएपछि हामीले नचाहेर पनि नेपाल अन्तर्राष्ट्रिय युद्धभूमि बन्ने हो कि, यो खतराको बादल त मड्राइरहेको छ। फेरि यो रासपा बनाउँदाहरू पनि राष्ट्रघाती
अनि भ्रष्टाचारी जगमा यिनीहरू उभिएका छन् अपराधमा कैयौँ मान्छे संलग्न भएको भोलि प्रतिवेदनै सार्वजनिक होला या नहोला तर निकट अतीतमा त्यो देखिन्छ। बालेन शाह जो हुनेवाला प्रधानमन्त्री डिक्लेयर गरिएको छ उनी आफैले सिंहदरबार जलाइदिन्छु भनेर धम्की दिएकै थिए। त्यसकारण अब उनीहरूलाई सुनपानी छर्किने तर राष्ट्रवादी शक्तिहरू जसलाई चुनावले सिध्याए तिनीहरूलाई भ्रष्टाचार लगाएर या फौजदारी केस लगाएर स्वतन्त्र बनाउने पनि खेलोमेलो छ। यतिखेर निर्वाचनको विशेष हटकेकको रूपमा हेरिएका दुईजना व्यक्तित्वहरू एउटा हर्क साम्पाङ अर्का बालेन शाह वा केपी ओलीको क्षेत्र पछिल्लो समय तेस्रो भनेको गगन थापा र अमरेश कुमार सिंह लडिरहेको क्षेत्र पनि हो। यो क्षेत्रहरूलाई हेर्दै गर्दाखेरि हर्क साम्पाङको स्थिति तपाईँ के देख्नुहुन्छ? भर्खरै एउटा स्टेटस पनि उनले लेखेछन्, त्यो अलिकति हर्क साम्पाङको भित्र छिरौँ न हामी तपाईँ र म। अब हर्क साम्पाङज्यूलाई यही कुरोले पोलिरहेको छ। हुन त उहाँले एउटै काँडा काफी हुन्छ, हामी देश विरोधीहरूलाई देशघातीहरूलाई छोड्दैनौँ भनेर उत्साह बुलन्द गर्नुभएको छ। कतै जसरी केपी शर्मा ओलीज्यूलाई अनपेक्षित तरिकाले जनताको मतले त उहाँ जित्ने अवस्था नै थियो जस्तो देखिन्थ्यो। म पनि त्यहाँ गएर आएको दुईटा कारण, एउटा पार्टीभित्रको आन्तरिक लोकतान्त्रिकरणको प्रक्रिया वा त्यहाँ विद्यादेवी भण्डारीज्यूको सदस्यता नवीकरण गरेर जानुपर्ने अवस्था र गोकुल बास्कोटा, ईश्वर पोखरेल, के अरे योगेश भट्टराई लगायतका भेटरान, सुरेन्द्र पाण्डे लगायतका भेटरान लिडरको टिकट खोसिनुको पीडा आदि इत्यादि कारणले असन्तुष्ट भएकाहरूले पनि राजसभामा खडाए। यता काङ्ग्रेसभित्र पनि गगनले काङ्ग्रेस होइन भाङ्ग्रेस बनाएर शेरबहादुर राई हरिबिजोग बनाएको हुनाले त्यसको प्रतिक्रिया स्वरूप सबै रिसाएर यता राजसभालाई हाले भन्ने पनि एउटा खालको त्यो तथ्य बाहिर आइरहेको छ। म अस्ति निजगढ गएको थिएँ, मेरै गृहनगर, त्यहाँ चाहिँ अब त्यहाँ एकजना धिमाल उठेका छन्। उनलाई जिताउन अब काङ्ग्रेसको सहमहामन्त्री भइसक्यो पूर्व मन्त्री उमाकान्त चौधरीले नै सेटिङ गरेको होटलमै बसेर भन्ने कुरा त्यहाँ गर्दै थिए। म यो तपाईँलाई यति कुरो भनौँ कि राष्ट्रवादीहरूलाई साँच्चै जनताकै मतद्वारा स्वतन्त्र हुने व्यवस्था भयो कि उनीहरूलाई काहीँ न काहीँ सेटिङ गरियो र हराउने प्रपञ्च गरियो। कालापानीले पुरै किम्बियादुराको महान नक्सा जारी गरिसकेपछि विकास र समृद्धिको लागि काम गरिसकेपछि दमकमा विकासको कुनै कसर बाँकी राख्नु भएको थिएन केपी शर्मा ओलीज्यूले। तर राष्ट्रियतामा अडान लिएको हुनाले र एसपिपी पास गर्न नमानेको हुनाले स्वतन्त्र गराइयो। यहाँ हाम्रो अनुमान के थियो भने गगन थापा पनि पश्चिमाको स्टडी हुन्, पश्चिमाकै लाइनमा। गगन थापालाई के कारणले चाहिँ हराइँदैछ अथवा अमरेश त्यत्रो फराकिलो मत अन्तरले हार्लान् त अमरेशलाई किन जिताउने भन्दा गगन थापा भन्दा अमरेशको अपरिहार्यता बढी भयो होला। किनभने गगन थापाले कमसेकम फलाना जलाउँ सिंहदरबार जलाउन च्यालेन्ज गर्ने, बिआइसिसी जलाउन च्यालेन्ज गर्ने वा 70 सालमा त्यहाँ कैलालीमा गएर थारू उकासेर हिंसा त गराएका थिएनन् नि त। तर यहाँनिर के छ भने अर्को कुरो, बालेनलाई कम्फर्टेबल राष्ट्रसभालाई मेजोरिटी दिइसकेपछि त्यसमा डिस्टर्ब नहोस्, गगन आएपछि सत्ताको खेल खेल्लान् र हुनसक्छ एसपिपी नै आगामी संसदबाट पास गर्न गगन तयार भएनन् कि 15औं तलाईलामा यहाँबाट होला उनी अमेरिकाको नजिक भए, उनी त्यस्तो राष्ट्रवादी होइनन्। तर बालेन शाहहरू सरह सरेन्डर गर्न घोडा टेक्न नचाहेको हुनाले गगनलाई पनि पार्लियामेन्ट बाहिरै राखेर अब त गगनले नियमित महाधिवेशनबाट पदबाट पनि हात धुनु पर्ला, अदालतले पनि उनलाई मान्यता नदेला, यी आदि कारण हुन त कर्मको खेल पनि भनिन्छ। बुवा उमेरको शेरबहादुरलाई रुवाएको त्यो सजाय भोगे पनि भनिन्छ। अब हेर्नुहोस् है, यो झापाबाट पाठ सिकेर अर्का देशभक्त माटो प्रेमी हर्क साम्पाङले आँखा चम्काएर 24 प्रहर आँखा खोलेर त्यो ब्यालेट बक्समा ध्यान दिनुपर्छ, त्यो मतपेटिकामा ध्यान दिनुपर्छ। कतै त्यहाँ पनि सेटिङको आधारमा उहाँलाई हराउने प्रपञ्च त हुँदैन भनेर मान्छे डराइरहेछन्। अब जनताको मतद्वारा त केपी शर्मा ओलीज्यू पनि जित्ने अवस्था थियो, हर्क साम्पाङ पनि जित्ने। तपाईँले यो जनताको मत र सेटिङ भनिरहनु भएको छ कि यो सेटिङ भनेर तपाईँले भन्न खोजे चाहिँ के हो जनतालाई वा हाम्रा दर्शकहरूलाई? मैले अघि सङ्केत गरेँ, हिजो 21 गते 3 बजेसम्म 30% मत खसेर 81 अनि 5 बजेभित्र 60% कसरी पुग्यो 2-3 घन्टामा, मलाई जवाफ दिनु पर्यो। जबकि 9 बजेबाट मतदान अझ 7 बजेबाट हो क्या अरे, बिहानैदेखि भएको मतदान त्यत्रो
7-8 घन्टासम्म 30% मात्रै हुनु, 81 कसरी बढ्यो एउटा कुरो। दोस्रो 60% मतदान भयो भनिए पनि त 40% त जनता मतदाता सूचीमा भएकाहरूले मतदान गरेनन् नि त। यो त निराशाजनक तस्बिर हो। त्यस कारणले गर्दाखेरि अनि अर्को कुरो त्यो बाकस सेनाले आफ्नो सुरक्षामा लिएको छ, त्यहाँ कसैले हेर्न पाउँदैन, चलाउन पाउँदैन, चटपटाउन पाउँदैन। तर त्यो त फेरि तपाईँले यो भनिरहेको कुरा त कतै न कतै हामीले विभिन्न जिल्लाका जिल्ला प्रतिनिधि वा निर्वाचनमा आफै उभिरहेका प्रत्यक्ष वा समानुपातिक उम्मेदवारहरूसँग चाहिँ अन्तरङ कुरा गर्दै गर्दाखेरि, रिपोर्टिङ लिँदै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हामीलाई के जानकारी दिनुभयो भने जसरी एउटा भाष्य बनाइएको त्यो चाहिँ छैन, यतातिर चाहिँ हामी सर्वदलीय त्यसो नहोला नि त। रणनीतिक महत्त्वका गौडाहरू हुन्छन् नि त, रणनीतिक महत्त्वका ठाउँहरू हुन सक्छन् नि त त्यस्तो। अथवा उहाँहरूलाई थाहा छैन होला, सबै कुरा जानकारी हुन्छ। अरू कुरो छोड्नुहोस्, जस्तो उहाँहरूले सेनाको गाडीमा गएर चेक गर्नुभयो, पक्कै पनि गर्नु भएन। अनि त्यो मतपेटिका कसरी लगियो सबै कुरो उहाँहरूले आफ्नै नाङ्गो आँखाले त हेर्न भ्याउनु भएको पक्कै पनि भएन। हो कुरा यो। हजुर, यही भित्र चाहिँ आँखा झिमिक माल गायब भन्ने चाहिँ अब के होला, आशंका मात्रै। हामीलाई फेल खुवाइदिनुहोस्, ल रासपाको सरकारले राम्रो गरोस्, सबै गरोस्, देश विकास गरोस्, हामी शुभकामना दिन्छौँ। तर हामीले म त के देख्दैछु भने अब एसपिपी जस्ता घातक सम्झौता लागू भएर नेपालमा विदेशी सेना आउने अवस्था भयो होला। यिनीहरूले 2-5 महिना स्टन्ट गरेर भ्रष्टहरूलाई जेल हाल्ने, जेएनजी आन्दोलनको दमनकर्तालाई जेल हाल्ने भन्दै शीर्ष नेतालाई जेल हाल्लान्, पपुलिजम कमाउलान्। यो चाहिँ रियाक्सनको मत हो के, यो एक्सनको मत होइन, सुकर्म गरेर आएको मत होइन। यो चाहिँ जनता रिसाएर दिएको मत हो, कन्स्ट्रक्टिभ होइन डिस्ट्रक्टिभ मत हो। त्यसकारण यिनीहरूले रचनात्मक काम गर्न नलाएपछि जनता बिस्तारै रिसाउँछन्। नेपालमा फेरि चाहे 15 सालमा बिपीले ल्याएको 2/3 होस्, अस्ति 74मा केपी शर्मा ओलीज्यू र प्रचण्ड एक हुँदाखेरि झन्डै 2/3 नजिक पुगेको अवस्था होस्, या अस्ति शेरबहादुर देउवा र केपी ओली एक ठाउँमा उभिँदाखेरि झन्डै 2/3 नजिक अथवा पूर्ण बहुमत हुँदा पनि नेपालमा जब स्थिर सरकार बन्न खोज्छ तब ठुलो अनिष्ट अरिष्ट भएको छ। त्यो 5 वर्षसम्म 7 सालपछि कुनै पनि सरकार ढुक्कसँग चल्न सकेको छैन। तर यिनीहरूको त प्रारम्भिक हिसाबले हेर्दा, मर्निङ सोच्दै अमेरिकाको विज्ञप्ति हेर्दा, पश्चिमाको चलखेल हेर्दा र यो गैर लोकतान्त्रिक सरकार थियो योभन्दा अगाडि गैर संवैधानिक, त्यसको जम्मै मिसन हेर्दाखेरि सुशीला कार्कीलाई राष्ट्रपति बनाउने, अनि त्यसपछि आमा कति महान भन्नेहरू पछुताउने छन्, बालेनलाई प्रधानमन्त्री बनाउने, अपरिपक्व बालेनलाई, अनि त्यस्तै मान्छेलाई सांसद बनाइएको छ। रबर स्ट्याम्प संसद बनाएर राष्ट्रियता विरुद्ध खेलमेलो गर्न लागि भने त्यतिखेर के राजा, के दल, के लोकतान्त्रिक, के देशभक्त सबै शक्तिहरू एक ठाउँमा आएर जनआन्दोलन 3 गरेर भने पनि नेपालमा फेरि पनि अब त्यतिखेर चाइना र भारतले पनि आफ्नो सेक्युरिटी कन्सर्न हेर्दा होइन, अमेरिकाले फोक्काफाल गर्दाखेरि हो, त्यतिखेर अब नेपाल भू राजनीतिक तानातानमा पर्यो। त्यतिखेरको तेस्रो जनआन्दोलन थ्याक्न सक्दैन। जसरी केपी शर्मा ओलीज्यूको सरकारलाई गैर संवैधानिक ढङ्गले खेदिएको थियो, त्यसै गरी यिनीहरू खेदिने दिन पनि नआउला भन्न सकिँदैन। यतिखेर तपाईँ र मैले यो विषयमा छलफल गर्दै गर्दाखेरि तपाईँले बार प्रत्येक मिडियामा तपाईँले अन्तर्वार्ता दिनुभयो, राष्ट्रवादी वा माटोवादीलाई तपाईँले मत दिनुहोस् भनेर नागरिकलाई तपाईँले आह्वान गरिरहनु भयो। प्रत्येक सञ्चार माध्यममा तपाईँले त्यसरी आह्वान गर्नुभयो। तर तपाईँले गरेका आह्वानलाई जनताले सुनेनन्। किनभने यतिखेर हेर्ने हो भने चाहिँ राष्ट्रवादी भनिएकाहरू, माटोवादी भनिएकाहरू चाहिँ कतै न कतै पछि परिरहेको जस्तो घटनाक्रम हामीले हेरिरहेका छौँ। तपाईँले आरोप लगाइरहेका विदेशी दलाल वा कुनै अन्तर्राष्ट्रिय अदृश्य शक्तिले चलाउने शक्तिहरू चाहिँ यतिखेर भनेर तपाईँले आरोप लगाइरहेका शक्तिहरू चाहिँ यतिखेर शक्तिमा आइरहेको देख्दै गर्दाखेरि अबको सम्भावना र अबको देशको भविष्य तपाईँले के देख्नुहुन्छ? होइन, चुनावबाट सधैँ इमान्दार असल राष्ट्रवादी आउँछन् भन्ने छैन। यही चुनावमा पनि देखियो, कयौँ राम्रा उम्मेदवार असल देशभक्त विकास प्रेमीलाई हैन, गगन थापाले पनि हार्ने सम्भावनामा पुगिसके। गगन थापालाई त्यत्रो उचाइबाट नहेरौँ। होइन, गगन थापा कुनै पार्टी दलका सभापतिको पदबाट पनि उनी बेदखल हुँदैछन्, उनका सपनाहरू तुइँदैछ। जस्तो चितवनमा भनौँ न, झापामा भनौँ न, केपी शर्मा ओलीज्यूले त्यत्रो विकास गरेको, चितवनमा रेणुले त्यत्रो विकास गरेको,
दुवैजना हार्ने स्थिति त नआउनु पर्ने नि, तर त्यस्तै भयो। रेडियो दाललाई दाल हार्नुपर्ने कारण के हुन सक्ला त त्यहाँ भन्नुहोस् न। तपाईँको यहाँनिर जनताको मतलाई नै सर्वोपरि ठानियो कि केही सेटिङ बेटिङ हुँदैछ र भएको छ भन्ने कुरो नै गम्भीर समस्याको विषय बन्यो र गम्भीर शङ्काको बेनिफिट अफ डाउटको विषय बन्यो। नम्बर 1। नम्बर 2, अहिले सुशीला कार्कीलाई शीतल निवासमा राष्ट्रपतिको पोजिसनमा पठाएर बालनलाई प्रधानमन्त्री बनाएर अब यहाँ के गर्न खोजिँदैछ, के धन्दा पानी हुँदैछ हो। हेर्नुहोस्, जनताको जनआन्दोलनभन्दा ठुलो म्यान्डेट केही छैन। अहिले मसँग मान्छे रिसाउन् खुसाउन् कोही बात छैन। देशको पक्षमा, जनताको पक्षमा, इतिहासको पक्षमा हामी उभिनुपर्छ। आज देश एउटा भड्कारोमा पर्ने सम्भावनाबाट गुज्रिएको छ। अत्यन्तै आलो काँचो र शङ्कास्पद मान्छेहरू सत्तामा पुग्दैछन्। पार्लियामेन्ट त्यस्तै बन्दैछ। कुनै बुद्धि नभएका बाख्रा पाठासँग भोट माग्ने, हाहाकार गर्ने हल्लाखोरहरू सत्तामा पुग्दैछन्। त्यसकारण खतराको घन्टी त बज्यो। यो घन्टीको आवाज भनेको कर्कश छ। त्यही भएर हेर्नुहोस्, यो लोकतान्त्रिक सिस्टमलाई नै अपहरण गर्ने नियोजित षड्यन्त्र हुनसक्छ। त्यसैले अब विश्वको इतिहास साक्षी र गवाही छ। अमेरिकनहरूले अथवा पश्चिमाले जसलाई सत्तामा पुर्याए, चाहे साइनिङ पात्र टुपाक अमारो दमन गर्न असाइनमेन्ट दिएर सत्तामा पुर्याएको अल्बर्टो फुजिमोरीको कुरा गरौँ पेरुमा, चाहे पनामामा नोरेगाको कुरा गरौँ, चाहे बगदादमा अथवा इराकमा इरान विरुद्ध सद्दाम हुसेनको बाथ पार्टीलाई सत्तामा पुर्याएर पछि आफै दमन गरेको कुरा होस्, नोरेगा, सद्दाम हुसेन या यता अल्बर्टो फुजिमोरीको उदाहरण नै काफी छ कि अमेरिकनले जसलाई जन्मायो उसको स्वार्थमा अलिकति धक्का लगायो भने भस्मासुर बनेर त्यही शक्तिलाई समाप्त गरिदिन्छ। त्यो भएको हुनाले नेपालमा खतरनाक भू राजनीतिको एउटा बादल मडराइरहेको छ। सायद यो निर्वाचन परिणाम माथि अत्यन्तै निर्वाचन परिणामबाट निराश भएरै होला। आकाश पनि धुम्मिएको छ, हाम्रो मौसम पनि ठिक छैन। हामी एउटा अनिष्टको सुरुङभित्र छिरिसक्यौँ। हामीलाई फेल खुवाइदिनुहोस् र ठिक छ, हामी पनि यो मान्न तयार छौँ। तर मर्निङ सोच दिए भने जस्तो आज बिहानैदेखि धुम्मिएको छ, दिउँसो पनि सफा भएन। होइन, तपाईँ जतिको मान्छेले निराशावादी कुरा गर्न मिल्छ र भने पुण्य सर? होइन, हामी त निराशाको बिचमै आशाको खोजी गर्छौँ। विन्स्टन चर्चिलले भनेका छन् नि, वास्तविक निराशावादी त्यो हो जसले सम्भावनाभित्र सङ्कट देख्छ, वास्तविक आशावादी त्यो हो जसले सङ्कटभित्र सम्भावनाको क्षितिज निहाल्छ। हामी त्यसरी हेरिरहेका छौँ। तर यो जियो पोलिटिक्समा हामीले देखेको, नाङ्गो आँखाले देखेको सत्य के हो भने यहाँनिर ठुलो सेटिङ छ भन्ने कता कता अनुमान गर्न सकिन्छ र नेपालमा राष्ट्रवादी देशभक्त शक्तिहरूको केही कमजोरीको कारण हुनसक्छ। उनीहरूमा भएको दम्भ, उनीहरूमा भएको सत्ताको घमण्ड अनि सेरोफेरो सबै मेरो भन्ने दम्भले गर्दा उनीहरू किन ४४ मरिच आफ्नै रागले किसिमले दण्डित भएका छन्। र आन्तरिक र लोकतान्त्रिक विधि चाहे काङ्ग्रेस हो चाहे एमाले भयो अलि परिपक्व भएन कि त्यसको सजाय पनि हामी भोग्दैछौँ। अब यिनीहरू कम छन्, यिनीहरूको त जगै हिंसा, भ्रष्टाचार र राष्ट्रघात अपराध छ राष्ट्रपाको। यिनीहरू अब टिकट बेच्ने कुरा त त्यो सामान्य भयो, त्यसलाई सामान्य सबै आइसक्यो। त्यसकारण यिनीहरू झन् गनाएर भ्रष्ट भएर बढी चरिदाङ्गो हुनेछन्। तपाईँलाई थाहा छ अहिलेसम्म अब्जर्भेसन गर्नु सबभन्दा बढी डिभोर्स चाहिँ प्रेम विवाहमा हुन्छ। प्रेम अवधिमा त त्यो जोडी मुना मदन जस्तो, लैला मजनू जस्तो देखिन्छ नि, डिभोर्स भएपछि त्यो चक्राचुर हुन्छ। तर मागी विवाहमा उग्रता हुँदैन, त्यो टिक्छ नि। भने जस्तै अहिले राष्ट्रपाललाई अननेसेसरी लभ गरेका हुन् जनताले। यदि यत्रो मत खनाएको कुरा नि मान्ने, नेचुरल मत मान्ने हो भने जनतासँग यिनीहरूको निकै ठुलो चाँडो डिभोर्स हुन्छ। किनभने जनताको यिनीहरूमाथिको एक्सपेक्टेसन आकाश सरह चुलिदो छ। त्यो एक्सपेक्टेसन त मिट गर्न सक्दैन। अब के होला त? तपाईँ बताइदिनुहोस् त दर्शकहरूलाई। जसरी तपाईँले निराशाका, डरका कुरा, अलिक कतै न कतै चिन्ताका कुरा तपाईँले व्यक्त गर्दै गर्दाखेरि यो निर्वाचन पछिको अवस्था के होला? होइन, चुनाव पछिको अवस्था सन्तोषजनक नहोला, डरलाग्दो होला। त्यसको लागि हामी मानसिक रूपमा तयार हुनुपर्छ। नेपालमा विदेशी फौज भित्र्याएर उनीहरूको बेस क्याम्प राखेर राष्ट्रियतालाई खतरामा पार्ने र होइन, यो हामी यो विषयमा चाहिँ अलिकति मैले तपाईँलाई रोकेँ कि सबैले के भनिरहेका छन् भने विदेशी सेना आउँछन्, क्याम्प बनाउँछन्। तर नेपालमा हेर्ने हो भने अनदेख रूपमा कति सेनाका क्याम्पहरू छन् त्यो तपाईँलाई थाहा छैन र भने?
होइन मैले भनिहालेँ त्यसलाई लेजिटिमेसी दिने वा थप ट्रुप्स ल्याउने काम होला के होला हामी एकदम सतर्क हुनुपर्छ किनभने नेपाल भ्लादिमिर जेलेन्स्की भन्दा पनि आलो काँचोको हातमा जाँदैछ नाचौँ गाउँ भन्ने हाउडेहरूको हातमा जाँदैछ जसले सिंहदरबार जलाउने स्क्रिप्ट लेखे आज हेर्नु जनताले आफ्नो मतद्वारा जिताए कि जिताउँदैछ सिंहदरबार जलाउने BICC जलाउन उक्साउने नक्खु कारागार तोड्ने ती सब मान्छे त जित्दैछन् त हुँदै के छ यहाँ के गरिँदैछ किन उनीहरूलाई जिताइँदैछ अथवा कसले जिताउँदैछ जनतालाई मोहित गरेर एल्गोरिजम प्रयोग गरेर जनताको दिमाग भुटियो कि अथवा त्योभन्दा पृथक त्यो सँगसँगै अर्को केही गरियो तपाईले यो राष्ट्रपाललाई मत हाल्ने युवा पुस्तालाई किन तपाईले यसरी याइरहनु भएको छ? युवा पुस्तालाई कहाँ याएको छु तपाईँ गलत प्रश्न गर्दै हुनुहुन्छ। होइन नि किनकि राष्ट्रपाललाई मत हाल्नेहरू त प्राय युवाहरू पारेपछि मोहित पारेपछि हिप्नोटाइज गरेपछि के लाग्छ भक्ति मार्गमा लीन गराउँदा मोहनी मन्त्र लगाएर हिप्नोटाइज गराएर हिप्नोसिस प्रयोग गरेर उनीहरूलाई सोच्ने उनीहरूलाई स्वतन्त्र विवेक प्रयोग गर्ने मौकै नदिएपछि त यो परिणाम आउँछ। तर उनीहरू यो मोहनी मन्त्र फुकेपछि उनीहरू छसङ्ग हुनेछन्। जसरी एउटा दुःस्वप्नबाट बिउजिएको मान्छे सही ट्र्याकमा हिँड्छ। आज हर्क साम्पाङ परिकल्पना गर्नुहोस्, म त्यो हाइपोथेसिसमा जान्न, हर्क साम्पाङलाई पनि यस्तै अप्रिय परिणाम तिर लगियो भने के होला? त्यस्तो नहोस् म भगवान्सँग प्रार्थना गर्छु। उहाँले पनि त शङ्का गर्नुभएको छ। तपाईलाई लाग्छ र हर्क साम्पाङले चुनाव भाग्छ भनेर? जिते पनि जनताको सेवा गर्छु, हारे पनि म जनताको बिचमा आउँछु भनेर उहाँले स्ट्याटस किन लेख्नु होला? उहाँको पनि त मन चिसो भएको छ। मलाई लाग्दैन हर्क साम्पाङले जित्नुहुन्छ। म कल्पना गर्छु उहाँले जित्नुहुन्छ। तर अब देशैव्यापी यसरी नतिजा आउँदैछ कि नसोचेको अनौठो किसिमको जताततै घन्टी भनेका छन् होइन। जहाँ पनि अब एकाध ठाउँमा यसो देखाउन चाहिँ उनीहरूले अरू पार्टीलाई पनि जिताएको जस्तो देखाइदिए जस्तो लाग्छ। तर यो त प्रारम्भिक मतगणना हो नि त। प्रारम्भिक भए पनि त खाका आएन भने मर्निङ सोज डे प्राय देखिएन। अब भोलि समानुपातिकमा पनि योभन्दा पृथक होला र भन्ने लागेको छ नि त। त्यो भएको हुनाले जे पूर्व अनुमान गरिएको थियो त्यही अनुरूप अहिले नतिजा आइरहेको छ। यो भले दलको लागि प्रमुख दलको लागि झड्का हो। हेर्नु गगन थापा एकै झड्कामा सिद्धिने भए उता होइन। अब उनी त पार्टी अध्यक्ष सभापति हुन लायक भएर उनले पार्टी कब्जा गरेका थिए, त्यसको औचित्यता भयो। उनी चुनाव हार्दैछन्। त्यति मात्र होइन, काङ्ग्रेसले एकदम ग्रेट डिफिट बिहोर्दैछ, ठुलो हार बिहोर्दैछ। त्यसैले मैले भनेको राष्ट्रवादीहरू र लोकतान्त्रिक शक्ति एक ठाउँमा आएर, हुनसक्छ राजादेखि दलसम्म एक ठाउँमा आएर आवश्यक पर्छ भने देशलाई युगोस्लाभिया बनाउन खोजियो, युक्रेन जस्तो बनाउन खोजियो भने, इरान जस्तो बनाउन खोजियो भने एक ठाउँमा आएर फेरि अर्को एक थोपा रगत नबगाइकन शान्तिपूर्ण क्रान्ति गर्नुपर्ने छ। नजिर त बस्यो नि उनीहरूले। तपाईँलाई लाग्छ त्यो जुन देश तपाईँले उपमाको रूपमा लिनुभयो, उद्धृत गर्नुभयो, हाम्रो देशलाई अहिले जो निर्वाचित बनिरहेका र बन्नेवाला छन् वा बन्ने सरकारले त्यो वेमा लैजाला, त्यो मार्गमा लैजाला र? अब के त्यही त लक्षण देखियो त। तपाईँ अमेरिकी एम्बेसीको स्टेटमेन्ट हेर्नु भएन? साझा सुरक्षा चासो भनेको छ। त्यो भनेको के छ अमेरिकाको सुरक्षा चासो? त्यसलाई एड्रेस गराउने रहेछ नि त। हामी त राजनीतिक प्रवृत्ति बुझ्छौँ क्या। त्यो आधारमा मेरो भविष्यवाणी फेल खाओस् बरु म यो चाहन्छु। तर निकै डरलाग्दो सुरुङभित्र हामी छिर्ने छाटकाट देखिएको छ। जनताले सामूहिक आत्महत्या गर्ने फैसला गरेनन् होला म कल्पना गर्छु। तर देश निकै खतरनाक मोडमा पुगेको छ। सम्पूर्ण देशभक्तहरू सजग हौँ। अब चुनावी परिणाम के आउँछ पल पल कुरेर हेरौँ। हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ। नमस्कार।